यी मागहरू पुरा गर्नको लागि हामीलाई 5 वर्ष पनि लाग्दैन र यी सब कुराहरू सुनेर जनताका कुराहरू सुनेर यो सब कुराहरूलाई अब आफ्ना पनि केही कुराहरू राख्नको लागि पार्टीको बारेमा राख्नको लागि आगामी भावी योजनाहरूको बारेमा सुनाउनको लागि म यो मञ्चमा पार्टी सभापति श्री रवि लामिछानेलाई स्वागत गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकमुष्टमा यहाँहरू सबैलाई आज यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले आफ्ना कुराहरू राखेर आम सर्वसाधारणबाट ताली लिएर अनि तारिफ बोकेर जाने परम्परालाई अन्त्य गर्दै सबैभन्दा पहिला आम सर्वसाधारण यो देश कसको हेर्न चाहन्छन् सुनेर मात्रै आफ्ना कुराहरू राख्ने र आफ्ना कुरा सुन्दा आफू बन्छ होइन आम सर्वसाधारणसँगै त्यही बस्ने परिपाटीको सुरुवात गर्दै कार्यक्रम सुरुवात गरेका छौँ। म यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न कालखण्डमा विभिन्न समयमा विभिन्न पेशा र व्यवसायमा आबद्ध हुँदै गर्दा हामीले आफ्ना ढङ्गबाट यो देश जसरी चलिरहेको छ त्यसमा हामीले असन्तुष्टिहरू अभिव्यक्त गर्यौं। हाम्रा असन्तुष्टिहरू कोठाभित्र सीमित रहे, कार्यालयभित्र सीमित रहे, चिया पसलभित्र सीमित रहे, विभिन्न ठाउँहरूमा सीमित रहे र कुनै न कुनै ढङ्गबाट हामीले कुनै न कुनै तवरबाट हामीले आफ्ना असन्तुष्टिहरू पोखिरह्यौं। हामीलाई ठिक लागेको थिएन। अस्पताल जाँदा हामी खुसी छैनौं, विद्यालय जाँदा खुसी छैनौं, उच्च शिक्षा हासिल गर्न जाँदा खुसी छैनौं, खेतमा जाँदा खुसी छैनौं, सडकमा रहँदा खुसी छैनौं, व्यापार गर्दा खुसी छैनौं, व्यवसाय गर्दा खुसी छैनौं, ड्युटी गर्दा खुसी छैनौं, वाक्क भएर विदेश जान खोज्दा विदेशमा पनि खुसी छैनौं। पहिलामा हामीलाई संविधानले दिएको अधिकारबाट वञ्चित गरेर हामीलाई सधैँ हरेक पाइलामा दुःख दिनेहरूलाई निरन्तर हामीले भोट दिन चाहिँ छोडेनौं अनि हाम्रो दुःख किन कम हुन्थ्यो। तर अब त्यसको अन्त्य गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध भएर देशभरबाट चुनावमा आउनेदैछ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, अब बेला आएको छ। साँच्चै नै जुन दल र जुन राजनीतिक दलका नेतृत्वहरूसँग समीप रहेर अथवा तिनका भोटर बनेर तिनलाई निरन्तर मतदान गरेर तपाईले आफ्नो जीवनमा परिवर्तन पाउनु भएको हो भने यसैलाई निरन्तरता दिनुहोला। म कुनै करकाप अथवा प्रभावमा पार्ने अथवा तपाईलाई केही कुरा भनेर आकर्षित गर्नुको निमित्त आएको पनि होइन र यहाँ उपस्थित पनि छैन। एकपटक सम्झिहेर्नुहोस् त, कसको देश कस्तो बन्यो? के हामी खुसी छौँ त? के हाम्रा अभिव्यक्तिहरूमा, चाहे ठाउँ ठाउँमा हामीले अभिव्यक्त गर्ने कुराहरूमा होस्, चाहे हाम्रा सामाजिक सञ्जालहरूमा, त्यहाँ हामीले खुसी अभिव्यक्त गरिरहेका छौँ कि दुःख अभिव्यक्त गरिरहेका छौँ? मैले पनि टेलिभिजनको पर्दाबाट सक्दो भने भएन, ठिक भएन, ठिक हुनुहोस्, यसरी भएन, जनताका निराशाहरू देखायौँ, जनताले पाइलामा दुःख पाएकोहरू देखायौँ, तर दलहरूले सुध्रिने छाँटकाँट देखिएन। यदि दलहरू सुध्रिएका भए, दलहरूले आन्तरिक लोकतन्त्रलाई अझै मजबुत पारिदिएको भए र आम नागरिकको दुःखसँग दलहरूको कहीँ कतै नाता भइदिएको भए हामी जस्तो विभिन्न पेशा र व्यवसाय गरेका मानिसहरूले राजनीतिमा हमला गर्नुपर्ने थिएन। तर उनीहरूले सुनेनन्, निरन्तर सुनेनन्। राज्यको ढुकुटीमा आफ्ना मान्छेहरूलाई पालो पोस्ने, जनताले गरेको गुनासोलाई हेर्दै नहेर्ने, सुन्दै नसुन्ने, सबलाई थाहा भएको विथिति, सबलाई थाहा भएको भ्रष्टाचार, तर कोही कतै केही गर्न नसक्ने। अनि चुनाव जब आउँछ त्यहाँ अनेक ढङ्गले चुनाव जितेर आफ्नो लुटलाई, आफ्नो
विभिन्न यी क्रियाकलापहरूलाई अनुमोदन गर्दै जाने यो श्रृङ्खलाले देश यस्तो बन्यो कि देशमा मानिस बस्नै छाडे, सबै देश छोडेर जाने लड्को लाग्न थाल्यो। यसर्थमा हामी जस्ता राजनीतिभन्दा धेरै पर रहेर विभिन्न काम गरिरहेका मानिसहरूले राजनीतिमा प्रवेश गर्न बाध्य हुनु पर्यो। र राजनीति कसैले गर्नै नसक्ने अजिङ्गरको हो, भयङ्कर हो, तिमीहरूलाई केही थाहा छैन, तिमीहरूले सक्दैनौ भनेर त्यो राजनीतिलाई कसैले गर्न नसक्ने, त्यसको वरपर भक्तिगान गाउने बाहेक निष्ठा भएका मान्छेहरूले प्रवेश नपाउने जुन ढङ्ग बनाइयो, जुन परिपाटी बनाइयो, अब हामी आम नागरिकहरूले त्यसको विरुद्ध उभिनै पर्ने हुन्छ। र त्यसको एउटै मात्र उपाय हो निर्वाचन। निर्वाचनभन्दा अर्को कुनै विकल्प छैन। यदि यो काम टेलिभिजनको स्क्रिनबाट हुन सक्दथ्यो भने म त्यही स्क्रिनबाट अझ बढी गराउँथे, मलाई सजिलै पनि थियो। यो भएन, त्यो भएन, किन यसो गरेको, किन उसो गरेको, प्रश्नमाथि प्रश्न गर्यो, यो भएन भन्यो, ऊ भएन भन्यो, नभएका चिजहरूको फेरिस्त देखायो, यो ठिक छैन भन्यो, ऊ ठिक छैन भन्यो। म यो कामलाई अर्को 20 वर्ष निरन्तरता दिन सक्दथेँ, तर परिणाम तपाईँ हाम्रो आँखा सामुन्ने छ। आज राज्यको बजेटमा कसैले लगेर आफ्नो पेन ड्राइभ घुसाएर आफू अनुकूलको नीति बनाउने सम्मको लाजमर्दो अवस्था हुँदा पनि तपाईँ हामी निरीह भएर हेर्नुपर्ने अवस्थामा आयौँ। अब अति भएको छ। यो अतिलाई हामीले चुनावबाट बाहेक केहीबाट पनि परिवर्तन गर्न सक्दैनौँ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी कुनै एउटा ठाउँमा उम्मेदवार बनेर होइन, देशैभरिबाट यो बेथिरीको मेन स्विच अफ गर्नका लागि आएको छ। अब झापाले तय गर्नेछ कि झापाको आवाज को हुनेछ, झापा कस्तो बनाउने भन्ने कुरा अब झापाले छान्ने हो, केन्द्रमा बसेर 4 जनाको बैठकले होइन। विभिन्न क्षेत्रका मानिसहरू जब स्वतन्त्र उम्मेदवारीको लहर चल्यो त्यसपछि हामीलाई भन्दै आउनु भएको छ, यो नाम राखेर किन पार्टी खडा गर्नुभएको, एक्लै उठेको भए पनि हुन्थ्यो, पार्टी नै किन बनाएको, यो नाममा समस्या, यसको चुनाव चिन्हमा समस्या। सबैलाई मेरो अनुरोध यही छ कि राज्य निर्माणको यो महाअभियानमा यो देशका प्रबुद्ध मानिसहरू छुटेका छन्। यो देशको नक्सा कस्तो हुनुपर्दछ, यो देश कस्तो हुनुपर्छ भनेर थाहा पाएका मानिसहरू मुलुक निर्माणको यो महाअभियानमा छुटेका छन्, किनकि स्थापित राजनीतिक दलको ढोकामा ती जान चाहँदैनन् र स्थापित राजनीतिक दलका मान्छेहरू ती विज्ञ विद्वानहरूको ढोकामा जान चाहँदैनन्। आफ्नै दलका वरपरका विद्वानहरूलाई बोकेर आफ्नै दलभित्रका मानिसहरूलाई मात्र समेटेर जुन नक्साङ्कन गरियो, जुन मुलुकको भाग्य कोर्ने काम गरियो, त्यसले दिएको परिणाम स्वरूप आज हामी यहाँ आएका छौँ र यसले जुन बेथितीलाई निरन्तरता प्रदान गर्यो त्यसका विरुद्धमा हामी अगाडि बढ्नै पर्ने हुन्छ। जति पनि स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, जति पनि केही गरेर देखाउँछु मसँग क्षमता छ भन्ने मानिसहरू हुनुहुन्छ, अब तपाईँहरूले कुनै दलको ढोकामा चाहनु पर्दैन। यसको अर्थ अब तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको ढोकामा पनि आउनु पर्दैन, यही भित्रबाट चुनिनुहोस्, खोज्नुहोस् कसरी तपाईँले निर्माण गर्न सक्नुहुनेछ, तपाईँको मार्गचित्र के हो, त्यससँगै तपाईँ यहीँबाट चुनिने हुनेछ। र धेरैले भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी अरू दलभन्दा के फरक छ, अर्को एउटा दल आएर के फरक पर्छ। म यहीँबाट तपाईँहरूलाई साक्षी राखेर यी जिज्ञासा भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एउटा राजनीतिक दल जहाँ टीका लाउने चलन छैन, जसले आन्तरिक निर्वाचन प्राइमेरी गरेर आफ्नो राजनीतिक दलको नेता अथवा आफ्नो क्षेत्रको उम्मेदवार छान्छ, के नेपालको कुनै राजनीतिक दलमा यसरी, कुनै स्थापित राजनीतिक दलमा यसरी जनतालाई सार्वभौम अधिकार दिएर नेता छान्ने अधिकार छ कुनै दलमा? छैन, कहीँ पनि छैन। मन लागेका 4 जना 5 जना मानिसहरू बसेर जो नजिक भयो उसैलाई छानेर पठाउने परिपाटीको विरुद्धमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गरेका हौँ। परिवारवादलाई हामीले निषेध गरेका छौँ। एकै परिवारका एक वा एक भन्दा बढी सदस्य पार्टीको एउटै कमिटीमा खडा हुन सक्दैनन्। परिवारवादले आज श्रीलङ्का त्यस्तो भएकोमा चिन्ता चाहिँ गर्ने अनि यो देशमा आफूले राजनीतिक दल सञ्चालन गर्दाखेरि त्यसलाई निषेध नगर्ने हो भने हाम्रो बाटो त्यही हुनेछ। त्यसको खबरदारीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै कमिटी बाहेकका ठाउँमा एउटै कमिटीमा, अन्य कमिटीमा गए मात्रै, तर पार्टीको एउटै कमिटीमा परिवारका एक वा एक भन्दा बढी सदस्यलाई स्वीकार गर्दैन। हामी परिवारवादको विरुद्धमा छौँ। र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, यो मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार हो। सबैले थाहा पाएको यो विषय कसैले पनि हेर्दैन, किनकि जुन ढङ्गले
राज्यमा अझ विशेष गरेर संवैधानिक निकायहरूमा पार्टीले भागभण्डा गरेका छन्। यसरी भागभण्डा गरेर मानिसहरू हाल्दा कसले कसको छानबिन गर्ने? मैले पूर्व सचिवलाई केही दिन अगाडि भेटेको थिएँ र उहाँले मलाई स्पष्ट भन्नुभयो, यदि छानबिन गर्ने र अनुसन्धान गर्ने निकाय बलियो हुने हो भने यो देशका सबै प्रधानमन्त्रीहरू जेल जान्छ। उहाँले मलाई स्पष्ट भन्नुभयो। यदि यो मुलुकको हित चाहने हो भने, यो मुलुकको भलो चाहने हो भने त्यस्तो अधिकार सम्पन्न निकाय निर्माण गर्न कसैले पनि छेक्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारको विरुद्धमा छ, शून्य सहनशीलतालाई अवलम्बन गरेर गएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना धुलो लागेर बसेका सम्पूर्ण फाइलहरू खोलेर भ्रष्टहरूका आफन्तहरूलाई र विदेशमा समेत रहेकाहरूलाई अनुसन्धानको दायरामा ल्याउँछ। यो तपाईँलाई मैले बोलेको कुरा होइन, रेकर्डमा राख्नुहोला, रेकर्डमा राख्नुहोला। हामीले यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेर प्रतिबद्धता प्रस्तुत गरेका छौँ। यो प्रतिबद्धताको पातो लिएर जानुहोला र यसलाई सुरक्षित राख्नुहोला। हामीले आफ्नो प्रतिबद्धता एक कागजमा हालेका छौँ र हाम्रो विधान मार्फत पनि हाम्रो अगाडिको मार्गदर्शन, हाम्रो अगाडिको बाटो कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा सङ्केत गरेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरू आफ्नो आस्था र आफ्नो निष्ठाको पुराना दलहरूसँग आबद्ध हुनुहुन्छ। कति मानिसहरू आज आउन चाहेर पनि देखिन चाहनु भएको छैन, किनकि आफ्नो दलले देखे के भन्ला, आफ्नो दलले थाहा पाए के भन्ला भन्ने पिरले उहाँहरू यही कार्यक्रम आफ्नै घरमा वा कतै सामाजिक सञ्जालको माध्यमबाट हेरिरहनु भएको छ। म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँको भोट फेरिएन भने यो देशको भविष्य फेरिँदैन। कुनै सम्भावनै छैन, कुनै सम्भावनै छैन। तपाईँको उपस्थिति यो कार्यक्रममा होस् नहोस् त्यसको कुनै अर्थ छैन। तर तपाईँले चुनाव मार्फत सही मान्छे र जान्ने मान्छेलाई छान्नु भएन भने हामीले यही नियति भोग्नुपर्ने हुन्छ र चुनावभन्दा अर्को विकल्प कहीँ कतै पनि छैन। यदि तपाईँ अहिलेसम्म भएका राजनैतिक दलका क्रियाकलापहरूबाट सन्तुष्ट हुनुहुन्छ भने तपाईँहरूले आफ्नो छातीमा हात राखेर आफ्ना सन्ततिका आँखामा आँखा जुदाएर भन्नुहोला कि यो देशमा जे भइरहेको छ सही भइरहेको छ। मैले आस्था राखेको दल र यसको नेताले यो देशको हितमा काम गरिरहेका छन् भनेर भन्न सक्ने साहस सम्भवतः कसैमा पनि छैन। यस अर्थमा हामी राजनीति जानेर, राजनीति बुझेर, राजनीतिका सारा कथा व्यथा पानाहरू कण्ठस्थ गरेर होइन, यसलाई फेर्नुपर्छ, यसलाई बदल्नुपर्छ भनेर आएका छौँ। हामीलाई धेरैले भन्नुहुन्छ तपाईँहरूको आदर्श के हो, तपाईँहरूको विचार के हो, तपाईँको सिद्धान्त के हो। हामीले स्पष्ट रूपमा भनेका छौँ, नेपालको संविधानले नेपाली नागरिकको स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा स्पष्ट लेखेको छ। नेपालको संविधानले नागरिकको शिक्षा कस्तो हुनुपर्छ स्पष्ट लेखेको छ। नेपालको संविधानले महिलाहरू कसरी सुरक्षित गर्ने, कसरी सुरक्षित रहने भन्ने कुरा स्पष्ट लेखेको छ। नेपालको संविधानले यो देशको विकास कसरी हुन्छ भन्ने कुराको प्रत्याभूति दिएको छ, मानवाधिकारको प्रत्याभूति दिएको छ। सम्पूर्ण कुराहरूलाई जनतालाई झुक्क्याउनु भन्दा संविधानले गरेको वाचा पूरा गर्नको निमित्त, त्यसको पहरेदार बन्नको निमित्त हामी संवैधानिक समाजवादको नारा लिएर यहाँहरू समक्ष आएका छौँ, जसले नयाँ वाचा होइन जनतालाई गरिएको हामीले परिकल्पना गरेको देश कस्तो हुनुपर्दछ भनेर नागरिकहरूले विभिन्न तह र तबकामा भन्दै आइरहेका छन्। हामीलाई विभिन्न सल्लाह सुझावहरू नआएको होइन, तर 5-6 वर्षसम्म एउटा टेलिभिजन कार्यक्रम प्रस्तुताका रूपमा कार्यक्रम प्रस्तुत गरिरहँदा त्यहाँ जानकारी गराउँ, जहाँ मेरो कार्यालय थियो त्यसको बाटो पारी यो देशका प्रधान न्यायाधीशको निवास छ, जसलाई न्यायमूर्ति भनिन्छ। प्रधान न्यायाधीशको निवास हाम्रो कार्यालयको ठ्याक्कै अगाडिपट्टि बाटो पारी र हामी एक सामान्य सञ्चारकर्मीको कार्यालय बाटो वारी। तपाईँहरू विश्वास गर्नुहुन्न होला, त्यहाँ चरो मुसो जाँदैन थियो। एउटा टेलिभिजनको कार्यक्रममा आफ्नो दुःख पोख्न मान्छेहरूको भिड लाग्थ्यो, घुइँचो लाग्थ्यो। अब भन्नुहोस् न्याय कहाँबाट मिल्छ नागरिकलाई?
र म सञ्चारकर्मी नै रहेर त्यो भिडलाई अझ धेरै अझ लामो अझ बढी आँसुको खोलो देखाउन पनि सक्थेँ होला, तर लाग्यो यो लामो यात्रामा कि नागरिकको गुनासो सुनाएर देखाएर मात्र हुँदैन, तिनलाई समाधान गर्नै पर्छ। तिनलाई समाधान गर्नको निमित्त नीति निर्माता हुनै पर्छ। तिनलाई समाधान गर्नको निमित्त टेलिभिजनको स्क्रिनबाट बाहिर निस्केर संसदको रोस्ट्रममा पुग्नै पर्छ। यही अठोट गरेर हामीले यो यात्रा तय गरेका हौँ। यो यात्रा हामीले तय गर्दा यहाँहरूमध्ये धेरैलाई शङ्का उपशङ्का प्रश्नहरू छैनन् भन्दैन म, प्रश्नहरू छन्। ती प्रश्नहरू समयले जवाफ दिँदै जानेछ र हामीले भएकाहरूलाई निरन्तर गुनासो पनि गरिरहने र उनीहरूकै विश्वासमा यो देशको भविष्य सुम्पने र भर्खरै उदाउँदै गरेकाहरूलाई पनि प्रश्नमाथि प्रश्न प्रश्नमाथि प्रश्न गर्ने हो भने हामी यथास्थितिबाट कहिले पनि माथि उठ्न सक्दैनौँ। यस अर्थमा म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उम्मेदवारहरू छान्ने जिम्मा तपाईँलाई दिएको छ। केन्द्रको कोठामा बसेर आफूलाई मन लागेका मान्छेहरूको चुनाव, आफूलाई मन लागेका मान्छेहरूको लिस्ट हामी यहाँ पठाउँदैनौँ। तपाईँले चुनेर छानेर आफूलाई काम लाग्ने र आफ्नो लागि केही गर्ने निस्वार्थ भिजन भएको मानिसहरूलाई पठाउनु हुनेछ, जसको प्राइमेरी मार्फत चुनाव गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारका रूपमा खडा गर्नेछ। यो बेठिकीको मेन स्विच अफ गर्न त्यति सजिलो छैन। विभिन्न राजनीतिक दलमा जुन ढङ्गले जुन दल आए पनि फरक नपर्ने गरी घुसपैठ भएको छ, राज्य स्रोतको दोहन भएको छ, त्यसलाई रोक्न खोज्दाखेरि विभिन्न किसिमका बाधा अवरोध तपाईँहरू समक्ष हामी समक्ष आउनेछन्। ती बाधा अवरोधलाई पन्छाएर यस पटकको चुनावमा राजनीतिक दलहरूलाई सुध्रने सबक दिने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ। र मैले देखेको छु कयौं सभाहरूमा समारोहहरूमा दर्शकहरूको ठूलो उपस्थिति रहन्छ, तर त्यो उपस्थिति भोटमा परिणत भएन भने त्यसले धेरै ठूलो प्रभाव पार्न सक्दैन। मलाई विश्वास छ यो हलको यो भव्य उपस्थिति अनि विभिन्न माध्यमबाट ठाउँ ठाउँमा बसेर हामीलाई हेर्नु भएका दाजुभाइ दिदीबहिनीहरूको चुनावमा उपस्थितिले यसपटक नेपाललाई परिवर्तनको बाटोतर्फ उन्मुख गर्नेछ। राम्रा उम्मेदवारहरूको खाँचो हामीलाई परेको हुनाले ती उम्मेदवारहरू समक्ष पुग्नको निमित्त हामीलाई मद्दत गर्नुहोला। जे भइरहेको छ त्यसैलाई निरन्तरता दिने हामीले सोच बनाएका छैनौँ। यस अर्थमा हामी तपाईँहरू समक्ष उम्मेदवारको खोजीसँगै हाम्रो पार्टीलाई विस्तार गर्नको निमित्त आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 2 थरी परिकल्पना गरेको छ। एक, तपाईँ मध्ये कोही यस पार्टीको तर्फबाट नेतृत्वमा आउने, अर्को तपाईँ सामान्य जीवनयापन गर्दै भोट हाल्ने। त्यो भन्दा बढी नागरिकबाट हामीले धेरै समयको अपेक्षा गरेका छैनौँ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि किसिमको भातृ संगठनहरू बनाएको छैन। भातृ संगठनमा रहेर त्यहाँका पदाधिकारीहरू चयन गरेर भातृ संगठनमा यति योगदान दिएको, उति वर्ष योगदान दिएको, सभामा यति मान्छे ल्याएको, उति मान्छे ल्याएको, चुनाव जित्नमा यति खर्च गरेको गराएको, चन्दा दिएको, चुनावमा यसरी दौडेको, यति पेट्रोल हालेको, यतिवटा बाइक ल्याएको, यतिवटा गाडी ल्याएको, यो हामी कहाँ नचल्ने भएको छ। त्यस्ता कुनै पनि चिजले काम गर्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता किसिमको योगदानलाई भन्दा पनि साँच्चै नै भिजन भएका मानिसहरूको खोजी गरिरहेको छ। ठाउँ ठाउँमा मानिसहरू भेला गराएर पार्टीलाई योगदान दिएकाहरूको युग होइन, अब देशलाई योगदान दिन सक्नेहरूको युगको सुरुवात गरौँ र राजनीतिक दलभित्रको जुन कार्यकर्ता पोस्ने वातावरण छ त्यसलाई अन्त्य गर्नको निमित्त पनि हामीले यस्तो प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीमा राखेका हौँ, जसले कुनै पनि भातृ संगठन बनाएको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब कुनै नागरिकलाई समस्या पर्यो भने त्यो समस्यामा उभिन सक्ने समूह भने अवश्य बनाउँछ। नागरिकको दुःखमा उभिने मानिस नै सच्चा राजनीतिज्ञ हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ सदस्य रहनुभएको छ र तपाईँ साँच्चै नै यो देशमा योगदान दिनको निमित्त हुनुभएको छ भने अब तपाईँको काम आउँदैछ। भातृ संगठनमा बसेर लाभको पद लिन्छु भन्ने आश गर्नुभएका साथीहरूलाई आजैबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टी नबनाउन म अनुरोध गर्न चाहन्छु। तपाईँलाई लाभ दिने होइन, आम
सर्वसाधारणलाई सुख सुविधा दिनको निमित्त हामी आफ्नो सम्पूर्ण सुख सुविधा त्यागेर आएका छौँ। यस अर्थमा यस पार्टीमा सहभागी भएर यसको भातृ संगठन चलाएर अथवा यसका विभिन्न कार्यक्रमहरूमा बढीभन्दा बढी योगदान दिएर नेतृत्वको आँखामा परेर अनि लाभको पद लिन पाइएला भन्ने आशा जो कोहीले गर्नुभएको छ उहाँहरूसँग म आज यो पहिलो दिनमा नै हात जोडेर क्षमा माग्छु कि तपाईँलाई लाभ दिनको लागि यो पार्टी खडा भएको होइन। यो पार्टी आम सर्वसाधारणलाई लाभ दिनका लागि लाग्नु भएको हो। यहाँ धेरै कुरा फेर्ने र बदल्ने कुराहरू आएको छ। सबैभन्दा पहिला हामीले फेर्नुपर्ने भनेको कक्षा कोठा हो। सबैभन्दा पहिला हामीले फेर्नुपर्ने भनेको अस्पतालका कोठाहरू हुन्। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिकतामा सबैभन्दा बढी लगानी शिक्षामा रहेको छ। देशैभरिका विद्यालयहरूलाई एकै गुणस्तरका विद्यालय बनाउने र हरेक कक्षा कोठालाई अन्तर्राष्ट्रिय गुणस्तरको कक्षा कोठा बनाउन सकिने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले अचुवाको भरमा भोट कमाउन भनेको होइन, गरेर देखाउनका लागि भनेको हो र हामी जति भन्छौँ गरेर देखाउँछौँ। विगत 2 वर्षदेखि हामी यसको अभ्यासमा थियौँ र यसबीचमा थिङ्क ट्याङ्कको अवधारणाबारे मैले यस अगाडिका केही कार्यक्रमहरूमा बताएको छु। देशका विज्ञहरूको बैठक सुरु भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र हामी चुनावी मैदानमा घुमिँदै गर्दा आम नागरिकहरूसँग जोडिँदै गर्दा देशभरका विभिन्न क्षेत्रका विज्ञ विश्लेषक विद्वानहरूको एउटा समूहले यो देशको नक्सा कोर्ने काम सुरु गरिसकेको छ। उहाँहरू आफ्नो काममा लागिसक्नु भएको छ र आम चुनावभन्दा अगाडि नै हामीले परिकल्पना गरेको देश कस्तो हुन्छ, हामी कस्तो मुलुक बनाउन चाहिरहेका छौँ भन्ने कुरा तपाईँलाई देखाएर नक्सा देखाएर मात्र हामी भोट माग्न आउनेछौँ। त्यो नक्सा तपाईँलाई चित्त बुझेन भने तपाईँले हामीलाई भोट हाल्नुपर्ने बाध्यता हुने छैन। अबको नक्सा, यहाँको नक्सा, विशेष गरेर झापाको नक्सा कस्तो हुन्छ भन्ने कुरा कोर्नको निमित्त तपाईँहरू तयार रहनुहोला। राजनीतिमा हिजोका दिनहरूमा जे जसरी सङ्गठनहरू निर्माण हुन्थे, जसरी राजनीतिक दललाई जिन्दगीभरि योगदान दिए बापत पदहरू प्राप्त हुन्थे, अब त्यो युगलाई सधैँका लागि हामीले अन्त्य गर्ने बेला आएको छ। राजनीति कसैले गर्नै नसक्ने अजिङ्गरको हाउगुजी जुन बनाइएको छ त्यो हाउगुजी रहिरह्यो भने तपाईँ हामी जस्ता मान्छेहरू यिनीहरू राजनीति जान्दैनन्, यिनको केही पनि हुनेवाला छैन भन्ने अड्कलहरूभित्र अल्मलिन्छौँ। अब त्यस्ता अड्कलभित्र अल्मलिन जरुरी छैन। राजनीतिमा इमान नभई हुँदैन, इमान भएको हर कोही मानिसले राजनीति गर्न सक्छ। यस अर्थमा यो हलमा भएका कोही पनि इमानदार साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म राजनीतिको मूलधारमा स्वागत गर्न चाहन्छु। आज यो आम सभा होइन, जिल्ला भेला हो र आम सभाका रूपमा चुनावमा यहाँहरू समक्ष हामी अवश्य पनि आउनेछौँ र त्यतिखेर झापाले आफ्नो उम्मेदवार पनि छान्नेछ र आफ्नो उम्मेदवार छान्दा झापाले विवेक पुर्याउनेछ। अब जान्नेलाई छान्ने हाम्रो नारामा झापा चुक्ने छैन र त्यसका लागि हामी चुनावी सभामा आउने नै छौँ। आजको यो जिल्ला भेला हो, यो जिल्ला भेलाबाट हामी यहाँ एउटा तदर्थ समिति बनाउनेछौँ। यो तदर्थ समितिमा रहेका साथीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र विशेष गरेर उम्मेदवार छनौटमा विशेष योगदान दिनुहुनेछ। यहाँबाट विभिन्न व्यक्तिहरूले स्वतन्त्र रूपमा गैर दलीय रूपमा उम्मेदवारी दिनुभएको स्थानीय निर्वाचनमा र अहिले पनि दिन लागेको जानकारी हामीलाई प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँका लागि पनि खडा भएको हो। हामी एक अर्का विरुद्ध लड्ने होइन, बेखिती विरुद्ध लड्ने हो। हामी एक अर्कासँग लड्यौँ भने फेरि पनि तिनै दलहरूको बाहुल्यता बढ्नेछ र फेरि पनि हामी गुनासो गर्दै आउनुपर्ने वातावरण बन्नेछ र फेरि पनि रवि लामिछानेहरू टेलिभिजनको स्क्रिनबाट दल दर्ता गर्न निर्वाचन आयोगमा जाने क्रम बन्द होस्। यही एउटा मञ्च, साझा मञ्च बनोस्। यो मुलुक परिवर्तन गर्न चाहने मानिसहरूका लागि साझा मञ्च बनोस्। जति पनि व्यक्तिहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी ती परिवर्तनका पक्षधरहरूलाई खुला हृदयले निशर्त स्वागत गर्न चाहन्छ। तर तपाईँको दलमा आए भने मलाई यो पद दिनुहोला, मलाई यो ठाउँमा राख्नुहोला, यो सङ्गठनमा राखिदिनु होला, मलाई भोलिका लागि यहाँ ठाउँ दिनुहोला भनेर शर्त लिएर आउनेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एक कप कालो चिया खुवाएर विदा गर्न बाहेक केही पनि गर्न सक्दैन। र परिवर्तन आफैबाट गर्नुपर्ने रहेछ। मैले चितवनको कार्यक्रममा एउटा उद्घोष पनि गरेको थिएँ कि म अब आफ्नो राजनीतिक जीवनमा नेपालमा बनेको नेपाली फेब्रिक्सहरू
मात्रै लगाउँछु, नेपालका उत्पादन मात्रै लगाउँछु भनेको थिएँ। म विभिन्न ठाउँमा खोज्दै गएँ। मैले अहिले लगाएको यो पहिरन तलदेखि माथिसम्म नेपालको मात्रै हो। म नेपालमा बनेका सामानहरूको प्रयोग गर्नेछु र नेपालमा बन्ने, नेपालमा बनाउने चिजहरूको प्रवर्धनका लागि, त्यसको विकासका लागि हाम्रो पार्टी पनि लागि पर्नेछ र नेपालमा बनेका लुगाहरू, नेपालमा बनेका सामग्रीहरू पनि प्रयोग गर्दा हामी उत्तिकै प्रभावशाली देखिन सक्छौँ जस्तो लागेको छ मलाई। तपाईँहरूको अगाडि म उभिएको छु। यहाँ यो सबै मैले लगाएको तलदेखि माथिसम्मको यो पोसाक नेपाली उत्पादन हो, नेपालमा बनेको हो र म निरन्तर रूपमा नेपाली उत्पादनहरूलाई प्रयोग गर्ने प्रतिबद्धतालाई फेरि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो सँगसँगै यो जिल्ला भेला हो। यसमा धेरै प्रतिबद्धताहरू भन्दा पनि यहाँबाट हामीले हाम्रो सङ्गठनलाई चुस्त बनाउनु पर्ने हुन्छ। कतिपय साथीहरू, सबै पालिकाका साथीहरू पनि उपस्थित यहाँ हुनुभएको छ होला भन्ने मैले विश्वास लिएको छु। केही बेरमा यो भेला सुरु हुनेछ, बन्द सत्र सुरु हुनेछ। त्यो बन्द सत्रमा यस पार्टीभित्र सहभागी भएर योगदान दिन चाहनुहुने साथीहरूलाई हामी स्वागत गर्नेछौँ। यस पार्टीमा रहेर भोलि लाभको पद लिउँला होइन कि यहाँको विकासका लागि मसँग भिजन र एजेन्डा छ भन्ने सोच भएका साथीहरू सहभागी हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले माथिबाट भन्ने चलन छ एउटा, केन्द्रबाट छनौट गर्ने होइन, तपाईँ भित्रैबाट सुनिएर आउनुपर्ने परिपाटीको सुरुवात यहीँबाट गर्नेछौँ। केही बेरमा बन्द सत्र सुरु हुनेछ। बन्द सत्रको आह्वान केही बेरमा पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले यहाँहरू समक्ष गर्नुहुनेछ र पार्टीका साथीहरू यसका लागि तयार रहनुभएको छ। र म यहाँलाई यति भन्न चाहन्छु कि हामीले हाम्रो प्रतिबद्धताहरू विभिन्न माध्यमबाट प्रस्तुत गर्दै आइसकेका छौँ। चुनावमा पुग्नुभन्दा अगाडि अझ यसलाई निखार ल्याएर हाम्रा विद्वानहरू मार्फत, हाम्रा विज्ञहरू मार्फत कोरिएको नक्सालाई सार्वजनिक गरेर यहाँहरू समक्ष चुनावमा आउने हामीले वचनबद्धता प्रकट गरेका छौँ। हामी झुटा बाचा र नयाँ बाचाहरू गर्न भन्दा पनि नेपालको संविधानले हामीलाई गरेको बाचा पूरा गर्ने उद्देश्य सहित यहाँ आएका छौँ। जनताका आधारभूत आवश्यकताहरू पूरा गर्न नसकेसम्म नयाँ बाचा गर्नुपर्ने कुनै आवश्यकता नभएका हुनाले तिनै बाचाहरूलाई पूरा गर्नको निमित्त जन्म भएको राष्ट्रिय स्वतन्त्र पार्टीको यो भेलामा उपस्थित रहनुभएका तपाईँहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि मुलुकको नक्सा बदल्ने, मुलुकको भाग्य बदल्ने जिम्मा हामी आम मतदातामा छ। जबसम्म तपाईँको मत बदलिँदैन तबसम्म भाग्य मुलुकको बदलिनेवाला छैन। यस अर्थमा आफ्नो मत यसपटक बदल्न तयार हुनुहोस्। शङ्काका सुविधाहरू अवश्य राख्नुहोला, तर फेरि पनि मुलुक तिनै गैल भएका, फेल भएका, नसकेका मानिसहरूको हातमा तपाईँको हातबाट गयो भने यो माहौल अथवा यसरी आम मानिसहरू जागरुक हुन मुलुकले लामो समय कुर्नुपर्ने हुन्छ। यस अर्थमा मलाई विश्वास छ यहाँहरू यसपटक परिवर्तन गर्नका लागि तयार हुनुभएको छ। त्यो परिवर्तन हामी सँगै मिलेर सम्भव गराउँ भन्दै म अहिले यहाँबाट बिदा हुन्छु। केही बेरमा बन्द सत्र सुरु हुनेछ र त्यसपछि बन्द सत्र पछि फेरि पनि म यहाँहरू समक्ष कुराकानीका लागि आउनेछु। अहिलेलाई बन्द सत्रतर्फ यो हललाई, यो सभालाई लिएर जानको निमित्त र यसलाई अगाडि बढाउनको निमित्त म पुनः प्रवक्ता डाक्टर मुकुल ढकाललाई माइक सुम्झन्छु। नमस्कार। झापा जिल्लाको 15वटै पालिकाको समितिहरू र झापा जिल्ला समिति हामी बनाउँदैछौँ। तपाईँहरूको अघि भन्ने जस्तै हामी टिका लाउँदैनौँ, तपाईँहरूबाटै तपाईँहरूको नेता चुन्दैछौँ। 15 मिनटको ब्रेक हुन्छ। 15 मिनटको ब्रेकको क्रममा तपाईँ पार्टी सभापति रवि लामिछानेसँग फोटो खिचाउने लगायतका कार्यक्रमहरू गर्न सक्नुहुन्छ। तर 15 मिनटपछि यही हलमा तपाईँहरूबाटै तपाईँहरूको नेता छन्ने प्रक्रिया हामी सुरु गर्छौँ। झापा जिल्लाको 15वटै पालिकाको समिति सर